हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल स्वागत छ हजुरलाई नेपाल अनलाइन स्कुलको क्लास फाइभको म्याथमेटिक्सको क्लासमा आज हामी एन्ड सब्राक्सन पढ्न गइरहेको छौँ र एडिसनल सब्राक्सनको पनि एक्सर्साइज चाहिँ आज हामी सल्भ गर्छौँ हामीले योभन्दा अगाडि पनि यसको केही एक्सर्साइजहरू सल्भ गरिसकेका छौँ र आजको सिरिजमा हामी बाँकी रहेको प्रब्लमहरू सल्भ गर्नेछौँ सुरु गरौँ क्वेसन फर्स्टदेखि के भन्दैछ यहाँनिर कोइसनले भन्दाखेरि ए उमन Purchased stationary items for rupees four five seven five and cosmetic items for rupees four seven two five C sold Stationary. आइटम्स फर रुपीज फाइव एट नाइन जीरो एंड कस्मेटिक आइटम्स फर फाइव थ्री सिक्स एट अब हमी पत्ता लगन पड़ने कुछ फाइंड हर टोटल पर्चेसिंग कस्ट इस पचाड़ी अर्क फाइंड हर टोटल सेलिंग कस्ट तेरी अर्क हाउ मच प्रॉफिट डिड सी मेक फ्रम कॉस्मेटिक आइटम्स

टोटल प्रफिट कति हुन्छ भनेको छ ल हेर्नुहोस् है क्वेसन बुझौँ पहिला सुरुमा यहाँ के भन्न खोज्दैछ त भन्दाखेरि ए वुमन पर्चेज स्टेसनरी आइटम अब स्टेसनरी आइटम भनेको के के पर्ला त बुकहरू पर्ला बुक होइन अथवा कपीहरू हो पेन्सिल पर्ला पेन्सिल अथवा सार्पनर पर्ला सार्पनर इरेजर पर्ला होइन यस्तै यस्तै आइटमहरू हाम्रो केमा पर्यो स्टेसनरी आइटममा स्टेसनरी आइटममा के के पर्छ स्टडी मटेरियलहरूलाई हामीले स्टेसनरी आइटम्स भन्छौँ र अब कस्मेटिक कस्मेटिकमा के के पर्ला त स्याम्पू पर्ला स्याम्पू तेल पर्ला टिकाहरू पर्ला पाउडर को बट्टा पर्ला पर्फ्युम पर्ला पर्फ्युमहरू पर्ला होइन यस्तो चिजहरू चाहिँ हाम्रो केमा पर्छ पर कस्मेटिक के पर आइटम्समा पर्छ कस्मेटिक आइटम भनेको चाहिँ ब्युटी मटेरियलहरू है <laughs> राम्रो हुन युज गरिने मटेरियलहरू पाउनेलाई कस्मेटिक भनेर बाने भनिन्छ अब इस, स्टडी मटेरियललाई उसले कतिमा किन्यो यतापट्टि किनेको मूल्य लेखौँ किन्दाखेरि उसले फोर फाइभ सेभेन फाइभमा किन्यो र यतापट्टि कस्मेटिक आइटमलाई फोर सेभेन टू फाइभमा अनि बेच्यो कतिमा बेच्यो स्टेसनरी आइटमलाई फाइभ एट नाइन जिरोमा र यसलाई चाहिँ फाइभ थ्री सिक्स एटमा हेर्नुहोस् है यहाँनिर तपाईँहरूले बुझ्नुपर्ने कुरा भनेको यो पर्चेज भनेको के हो किनेको र सोल्ड भनेको के हो बेचेको किनेको र बेचेको है भनेपछि पर्चेजिङ कस्ट भनेको के रहेछ किनेको मूल्य र सेलिङ कस्ट भनेको बेचेको मूल्य है किनेको मूल्य र बेचेको मूल्य अनि प्रफिट भनेको नाफा है अब इस कस्मेटिक र स्टेसनरी त बुझिहाल्नु भयो टोटल प्रफिट भनेको जम्मा नाफा टोटलमा कति नाफा भनेको फाइदा फाइदा है ल नाफा भनेको फाइदा भयो अब हामी यसको काम सुरु गर्छौँ सुरुमा तपाईँहरूले गिवन कुराहरू लेख्नु पऱ्यो जे जति पनि छ सबै कुराहरूलाई नोट गर्नुहोस् के के छ त हामीसँग पर्चेजिङ कस्ट पर्चेजिङ कस्ट के को लागि स्टेसनरी सामानको लागि पर्चेजिङ कस्ट कति भनेको छ फोर फाइभ सेभेन फाइभ मैले माथि क्वेसनमा लेखेको छु र अगाडिपट्टि रुपिज लेख्नुपर्छ है अनि सेलिङ कस्ट के को लागि स्टेसनरीको लागि कति छ रुपिज फाइभ एट नाइन जिरो त्यसै गरी पर्चेजिङ कस्ट कति छ फर स्टेसनरी होइन कस्मेटिक कस्मेटिकको लागि है कस्मेटिकको लागि कति छ त रुपिज फोर सेभेन टु फाइभ त्यसै गरी सेलिङ कस्ट कति छ कस्मेटिकको लागि है कस्मेटिकको लागि सेलिङ भनेको कति छ फाइभ थ्री सिक्स एट है अब तपाईँहरूले यहाँनिर अलिकति अलिकति राम्रोसँग हेर्नु होला है स्टेसनरी स्टेसनरी कस्मेटिक र कस्मेटिक त्यस पछाडि अब हामीलाई के भनेको छ क्वेसनहरू पढौँ पहिला सुरुमा हामीलाई निकाल्नु निकाल्नुपर्नेछ टोटल पर्चेजिङ कस्ट टोटल पर्चेजिङ कस्ट भनेको टोटल किनेको मूल्य भनेको हामीले के गर्नु पर्यो पर्चेसिङ कस्ट फर स्टेसनरी र पर्चेजिङ कस्ट फर कस्मेटिकलाई जोड्नु पर्यो टोटल पर्चेजिङ कस्ट भनेको के हुने भयो पर्चेजिङ कस्ट स्टेसनरी प्लस पर्चेजिङ कस्ट कस्मेटिक यो दुइटालाई जोड्नु पऱ्यो भनेको कति कति भयो कस्मेटिक रटेशनरी को पर्चेजिंग कस्ट फोर फाइव सेवेन फाइव प्लस फोर सेवेन टू फाइव क्या आए ती क्यों ये रफ वेखने फोर फाइव सेवेन फाइव प्लस फोर सेवेन टू फाइव फाइव रीरो वन सी प्लस यो भनेको टेन अनि यो भनेको थर्टिन अनि यो भनेको नाइन ल यस पछाडि अब हामीलाई अर्को क्वेसन के भनेको छ टोटल सेलिङ कस्ट टोटल सेलिङ कस्टमा के गर्नु पर्यो बेचेको मूल्यलाई जोड्नु पर्यो टोटल सेलिङ कस्ट कति हुन्छ टोटल सेलिङ कस्ट सेलिङ कस्ट स्टेसनरी र सेलिङ कस्ट कस्मेटिकलाई जोड्ने है कस्मेटिकलाई जोड्दा कति आउने भयो त फाइभ थ्री सिक्स सरी पहिला स्टेसनरीको रुपिज फाइभ एट नाइन जिरो प्लस रुपिज फाइभ थ्री सिक्स एट भनेको कति भयो त फाइभ एट नाइन जिरो प्लस फाइभ थ्री सिक्स एट यो भनेको एट आयो यो भनेको फिफ्टिन आयो यो भनेको टुवेल्भ आयो यो भनेको इलेभेन आयो भनेपछि इलेभेन टु फिफ्टी एट आयो है यो भइसके पछाडि अर्को क्वेसन के भनेको छ प्रफिट दिड्सी मेक फ्रम कस्मेटिक भनेर भनेको छ पहिला सुरुमा प्रफिट भनेको के हो बुझौँ प्रफिट भनेको चाहिँ नाफा हो नाफा अथवा फाइदा है यो चाहिँ कसरी आउँछ भन्दा तपाईँहरूले किनेको मूल्यभन्दा बढीमा बेच्नुभयो भने किनेको भन्दा बढीमा बेचियो भने त्यतिखेर के हुन्छ नाफा हुन्छ किनेको भन्दा बढी अमाउन्टमा हामीले बेच्न पाइयो भने त्यतिखेर हामीले नाफा कमाएको हुन्छ है भने पछाडि नाफा निकाल्नको लागि के गर्नु पर्यो किनेको लाई बेचेकोबाट घटाउने घटाउने भने पछाडि हामीले प्रफिट के को प्रफिट कस्मेटिकको छ पहिला पहिला कस्मेटिकको कस्मेटिकको प्रफिट निकाल्नको लागि के गर्नु पर्यो त सेलिङ कस्ट कस्मेटिकबाट पर्चेजिङ कस्ट घटाउने भनेको कति आयो सेलिङ कस्ट भनेको कस्मेटिकको लागि

प्रफिट फर स्टेसनरी स्टेसनरीको लागि प्रफिट कति हुने भयो सेलिङ कस्ट स्टेसनरी माइनस माइनस पर्चेजिङ कस्ट स्टेसनरी भनेको कति आउने भयो त सेलिङ कस्ट फर स्टेसनरी कति छ फाइभ एट नाइन जिरो माइनस 4575 भनेको कति भयो 5890 एट माइनस फोर भनेको यहाँबाट वान ल्यायो टेन भयो टेनमा फाइभ आयो यो एट भयो एटमा वान भयो एटमा थ्री भयो अनि यतापट्टि वान भयो भने चाहिँ कति रहेछ थर्टिन फिफ्टिन अब अब चाहिँ हामीले के गर्नु पऱ्यो त अब हामीले अर्को क्वेसनतिर छौँ अर्को क्वेसन आउट टोटल प्रफिट टोटल प्रफिट भनेको दुई गर्ने दुईवटा तरिका छ है टोटल प्रफिटको लागि चाहिँ खासमा हामीलाई सोधेको चाहिँ उसले जम्मा जम्मै कति प्रफिट कमायो भनेर हो यसको लागि एउटा तरिका भनेको चाहिँ प्रफिट स्टेसनरी स्टेसनरीबाट आएको प्रफिट र प्रफिट कस्मेटिक भनेको कस्मेटिकबाट आएको दुइटालाई जोड्ने जोड्दा कति भयो प्रफिट स्टेसनरी कति छ प्रफिट स्टेसनरी हामीसँग थर्टिन फिफ्टिन छ प्लस माथिको चाहिँ सिक्स हन्ड्रेड फोर्टी थ्री भनेको कति आयो थर्टिन फिफ्टिन र यहाँको चाहिँ कति छ फाइभ थ्री सिक्स एट माइनस फोर सेभेन टू फाइभ भनेको सिक्स हन्ड्रेड फोर्टी थ्री ल भने पछाडि सिक्स हन्ड्रेड फोर्टी थ्री प्लस थर्टिन फिफ्टिन गर्दा कति आयो नाइन्टिन फिफ्टी एट यो भयो एउटा अब अर्को तरिका चाहिँ के छ भन्दा टोटल प्रफिट भनेको के पनि हुन्छ टोटल प्रफिट भनेको टोटल सेलिङ कस्ट माइनस टोटल पर्चेजिङ कस्ट यसबाट पनि गर्न सकिन्छ र यो भनेको कति कति छ त हामीसँग यो भनेको इलेभेन नाइन्टी थ्री हन्ड नाइन्टी थ्री हन्ड्रेड र इलेभेन टु फिफ्टी एट इलेभेन फिफ्टी एट माइनस नाइन्टी थ्री हन्ड्रेडबाट पनि गर्न सकिन्छ यो भनेको इलेभेन टु फिफ्टी एट माइनस कति नाइन थ्री जिरो जिरो अथवा यसलाई इलेभेन टु फिफ्टी एट माइनस जिरो जिरो नाइन थ्री भनेको ए नाइन थ्री होइन थ्री नाइन हो यो भनेको एट यो भनेको फाइभ टु भनेपछि यो यता आयो क्यारी ओभर भएर ए बरो भएर टुवेल्भ टुवेल्भमा थ्री घटाउँदा कति आयो नाइन आयो अनि यहाँ चाहिँ यो यता वान घट्यो यताबाट आयो टेन भयो टेनबाट वान वान भनेको कति रहेछ नाइन्टिन फिफ्टी एट तपाईँहरूले यो दुईवटा मध्ये जुन तरिकाले गर्दाखेरि पनि एन्सर मिल्छ है ल यसरी चाहिँ हामीले कुनै प्रफिट एन्ड लसको प्रब्लमहरू सल्भ गर्न सकिन्छ जोड घटाउको कुराहरू यही नै हुन्छ है ल यो चाहिँ मैले गरिदिएँ अब यहाँ यहाँभन्दा नेक्स्ट क्वेसन चाहिँ तपाईँहरूले आफैले गर्नुपर्ने हुन्छ है ल यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न बिदा माग्न चाहन्छ चा। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी मल्टिप्लिकेसन एन्ड डिभिजन पढ्नेछौँ है त्यसको लागि तयारी भएर आउनु होला धन्यवाद